अझै पनि याद छ मलाई त्यो पल, जब उसलाई पहिलो प्रहर देखेकी थिए। सूर्यको किरण झैँ चम्किएका उसका रसिला आँखाहरू। बस म त्यतिमै कायल भएकी थिएँ। 2072 साल 3 महिना 2 गते पहिलोचोटि उसलाई देखेको। स्कुटर रोक्न सम्हाल्दै झ्याप्प ब्रेक लाग्यो। म आत्तिएँ। 2 इन्चको दूरीले मलाई चोट लाग्नबाट जोगायो। सदमाबाट निस्किँदै उसको आँखामा टक्क अड्केका थिए मेरा आँखाहरू। कसरी बयान गरौँ त्यो आँखामा के जादु थियो। हेलमेटले छोपिएको उसको अनुहारमा त्यही आँखाले सबै कुरा गरे। मलाई दुनियाँ बिर्से जस्तो लाग्यो। सरी यति भनेर आफ्नो बाटो लाग्यो। थाहा छैन को थियो के थियो, तर चर्को घाममा छहारी जसरी आयो। समय बित्दै गयो। उसलाई कतै देख्छु कि भन्ने आशामा आँखा हरेक सेतो स्कुटर मडिन्थे, तर न स्कुटर देखे न उसलाई नै। एसएलसी सकियो। यसै क्रममा जिन्दगीको एउटा महत्त्वपूर्ण पाटो सकिएको जस्तो महसुस भयो, तर निकै ठुलो बोझ उतारेको झैँ हल्का पनि। पल्लो घर भर्खर नयाँ बनेको थियो। सँगै हामीले नयाँ छिमेकी पाएका थियौँ। आमा बुवाको राम्रै मित्रता गाँसिएको थियो नयाँ छिमेकीसँग। मिठो खानेकुराहरू घरमा पाक्दा साटासाटसम्म हुने भइसकेको थियो। एसएलसीमा राम्रो मार्क्सले पास भएको खुसीमा अङ्कल आन्टीले डिनरमा इन्भाइट गर्नुभयो हामी सबै परिवारलाई। असल छिमेकीको नाताले हामी पनि गयौँ। म पहिलोचोटि जाँदै थिएँ त्यो घर। सानो गेट थियो। गेटबाट छिर्ने बित्तिकै सेतो स्कुटर देखेँ। मनमा नजानिदो आश पलायो। माथि गयौँ। राम्रो होस्पिटालिटी गर्नुभयो। खाना खानुको लागि माथि गयौँ भान्सामा। यता मन भने खुलदुल थियो। स्कुटर कसको होला? आन्टीले बोलाउनु भयो। बाबु खाना खानलाई आइज। आन्टीको छोरीसँग राम्रो घुलमिल भइसकेकी थिएँ म। हामी गफ गर्दै बसेका थिएँ। त्यत्तिकैमा एकजना अग्लो मान्छे टेबलतिर आउँदै गरेको देखेँ। बिस्तारै शिर उठाए हेर्नलाई भनेर। ऊ त्यही थियो। सेम दोज इन्टक्सिकेटिङ आइज। आई स हिम फर द फर्स्ट टाइम एन्ड आई हेल्ड माई ब्रेथ। मलाई पुलुक्क हेऱ्यो उसले, अनि मैले उसलाई हेरेँ। त्यसपछि नजर जुदाउन सकिनँ। उसले कपाकप खाना खायो। उसको हात चलेको देख्दै थिएँ, तर अनुहार हेर्ने आँट थिएन। मनमा अनेक हुलचुल मचिएको थियो। त्यो रात म निदाउन सकिनँ। दिदीसँग फेसबुकमा एड भएकी थिए। आँखा त्यही पल्लो घरको गेटमै अडिन्थ्यो मेरो। खै के थियो त्यो? धेरै दिनसम्म देखा परेन। एक दिन अचानक उसको फ्रेन्ड रिक्वेस्ट आयो। अफकोर्स एक झिमिकमै एक्सेप्ट गरेँ, तर उसले मेसेज गरेन। न त मेरो मेसेज गर्ने हिम्मत थियो। केही दिनपछि मामा घर गएँ। गएको 20 दिन भइसकेको थियो। उसको प्रोफाइल सयौँचोटि हेर्थेँ दिनको। थाहा छैन के थियो त्यो। मनमा अजीब तुफान उठ्ने गर्थ्यो। एक दिन अचानक उसको मेसेज आयो। हात थर्र कापे। हाई हेलो केही छैन, सिधै यत्रो दिनसम्म कहाँ हो भनेर लेखिएको थियो। मामा घर भनेर जवाफ दिए। कहिले फर्किने भनेर सोध्यो। अहिले नै उडेर जाउँ जस्तो भइसकेको थियो। त्यही नि आफूलाई सम्हाल्दै अब केही दिनमा भने। ल छिटो आऊ भन्यो। हस् भने मैले। त्यसपछि मेसेज आएन। मन एक हिसाबले फुरुङ्ग थियो, तर मनमा डर पनि। भोलिपल्टै घरतिर लागे, तर उसलाई भन्ने आँट आएन। कलेजको प्रोसेसिङहरू सुरु भयो। नजिकैको कलेजमा भर्ना भए। डे कलेज थियो। आएदेखि न उसको मेसेज आएको थियो न उसको कल। मनमा अनेक प्रश्न थिए। किन त्यसरी मेसेज गर्यो भनेर, तर सोध्ने कुन आधारमा? एक दिन कौसीमा टहल्दै थिए। ऊ पनि कौसीमा आयो। मलाई हेरेर मुसुक्क मुस्कुरायो। म फुरुङ्ग भएँ। मनबाट ठुलो बोझ निस्केको जस्तो। म पनि मुस्कुराएँ। टुङ्ग मेसेज आयो फोनमा। हेरेँ अनि लेखेको थियो, तिमी मुस्कुराउँदा एकदम राम्रो देखिन्छ। मसँग कुनै जवाफ थिएन। बदलामा फेरि पनि मुस्कुराएँ मात्र। फेरि मेसेज आयो, कपाल खुल्ला राख्ने गर, राम्रै देखिन्छ। त्यो दिनपछि मैले सायदै कपाल बाँधे होला। मन आकाशमा उड्दै थियो। मेरो पाउ काबुमा थिएन। कस्तो आवाज थियो त्यो थाहा भएन, तर जे थियो अति खास थियो। हाम्रो मेसेजमा कुरा हुन थाल्यो। दिन रात जसो हामी हाम्रो कुरा गर्थ्यौँ।
हाम्रो मनपर्ने कुराहरू, गीत, खाना, ठाउँ, मेमोरिज, इभेन्ट्स, अलमोस्ट जिन्दगीको हरेक पाटो एउटा खुला किताब जसरी एक आपसको अगाडि राखिदिएका थियौँ। घरिघरि कौसीबाट एकअर्कालाई हेरेर मुस्कुराउँथ्यौँ। एक दिन कुरामा घुम्न जाने प्लान बन्यो। धुलीखेल जाने भयो। भोलि बिहान 8 बजे चोकमा कुर्नु भनेको थियो। बिहानै उठेर तयार भए। आज मन फुरुङ्ग थियो। 8 बज्नु अगाडि नै पुगे चोकमा। कुर्दै 9 बज्यो, 10 बज्यो, तर ऊ आएन। कल गर्दा कल उठाएन। मन झसङ्ग भयो। कतै केही भयो कि? मनमा नराम्रो विचारहरू उब्जिन थाले। घर जानु पनि के भनेर। दिनभरि साथीको घर गएर बसे। मनमा अनेकौँ प्रश्नहरू थिए। सयौँ कल अनि मेसेजहरूको कुनै जवाफ आएको थिएन। घर गए बेलुका रुन मात्र मन लागिरहेको थियो। के थियो त्यो सब झुट त थिएन जस्तो लाग्यो। केही सोच्नै सकिन। मन मानेन। त्यो रात जसो तसो कटाए। भोलिपल्ट दिदीलाई भेट्ने बहानामा म उसको घर गएँ। आन्टीलाई मात्र देखेँ। एकछिन गफ गऱ्यौँ। आँखाले उसलाई खोज्दै थियो। आन्टीले चिया बनाउन लाग्नुभयो अनि चिया पाक्यो। 3वटा कपमा हाल्नुभयो अनि आन्टीले नानी तल बाबुलाई पुर्याइदेऊ न भन्नुभयो। डर लागिरहेको थियो। तल जाने आँट त थिएन। टेनी जानु थियो। कसरी फेस गर्नु भइरहेको थियो। तल गए। हात खुट्टा काम्न थाल्यो। टेनी हिम्मत गरेर नक गरे। ढोका खुलेन। एकछिन नक गरेको आन्टीले माथिबाट ढोकालाई जोडले धकाले। खुल्दै रहेछ। ढोका खुलेपछि जे देखे इट वाज आउट अफ माई इमेजिनेसन। झसङ्ग भए। दुनियाँ उजुडिएको जस्तो। कोठा पुरै लथालिङ्ग। ऊ बेहोस जसरी सुतिरहेको थियो। रुमभरि गाँजाको स्मेल, चुरोटको स्मेल। उनीर गए। साइडमा इन्जेक्सन र पाइप जस्तो केही देखे अनि बल्ल थाहा पाए द्याट हि इज एन एडिक्ट भनेर। छाँगाबाट खसेको जस्तो भए। हि वाज इन सो प्याथेटिक कन्डिसन। रुन आयो। उठाउन खोजे बट हि वाज इन अ डिप स्लिप। माथि गए। आन्टीलाई भने अहिलेसम्म सुति पो रहेछ? अस्ति राति 4 बजे आएर सुतेको अझै उठेको छैन? कहिले नसुध्रिने भो। म त दिक्क भइसकेँ। कति सहनु भन्दै कराउन थाल्नु भयो। मैले कति भएर यस्तो गर्न थालेको सोधेँ। आन्टीले भयो नानु 7-8 वर्ष। तर यस्तो विधि त 2 वर्ष मात्र भयो। कसैको कुरा सुन्दैन, वास्ता गर्दैन, गाजा चुरोट ड्रग्सको पछि लागिरहन्छ। म साह्रै अभागी रहेछु नानी। यति भनेर उहाँको आँखामा थोरै आँसु आयो। मेरो नि भक्कानो छुटेर आयो। मन गरुङ्गो भइरहेको थियो। एकछिनपछि ऊ माथि आयो। आँखा पुरै रातो गाडेको। त्यो इन्टेन्स आइज कति नसालु भन्थे बट के थाहा थियो त्यो सबै इन्फ्लुएन्स भनेर। धिक्कार लाग्यो आफैलाई। हेर्दा पनि हेरिन उतिर। मलाई देखेर झसङ्ग भयो। खाना खाएर तल झऱ्यो। आन्टीले नि केही नभन्नु हुँदो रहेछ। म घर जान निस्केँ। मेसेज आयो एकछिन पर्खमा आउँछु भन्यो। मैले नदेखेको जसरी सरासर गएँ। दौडिँदै आयो तलसम्म। एक फेर एक्सप्लेन गर्ने मौका त देऊ उसले यति भन्यो। मैले केही नसुने झैँ गरेर आफ्नो घरतिर लागेँ। फोन मेसेज लगातार आइरहेको थियो। आई इग्नोर्ड। बेलुका सहनै सकिनँ सो दिदीलाई कल गरेँ अनि आज तपाईँलाई भेट्न जाँदा यस्तो अवस्था देखेँ के हो भनेर नथापाको जसरी सोधेँ। दिदीले भन्यो नानी थुप्रै वर्ष भयो। साह्रै अभागी मेरा आमा बुवा। जति गरे नि सुध्रिन्न। अब त होप नि छैन। भएको एउटा भाइ नै गुमाइसके भन्नुभयो। फोन राखेँ एकछिन कुरा गरेर। कति ट्यालेन्टेड छ मान्छे। किन यस्तो होला जस्तो लाग्यो। बट यस्तो अवस्थामा साथ छोड्न नि मनले मानेन। साथ रहन नि मनले मानेन। आफैसँग जुवारी खेल्दै बसिराखेँ। रातभरि निदाउन सकिनँ। हि वाज स्टिल कलिङ मी। सरी भनेर कति मेसेज गर्यो। मैले अनि मिट मी टुमरो भनेर मेसेज गरेँ। कति टाढा जाने आई निड टु टक भने। उसले हुन्छ भन्यो। म बिहानै निस्केँ। तर आज म आइपुग्नु अघि ऊ आइसकेको रहेछ। आँखाभरि आँसु थियो। बाइकमा बसेँ। केही बोलिन बाटोभरि हात समात्न खोज्दै थियो। म तर्किराखेँ। हामी धुलीखेल पुग्यौँ। उसको साथीको होटल रहेछ त्यहीँ गयौँ। आई निडेड अ प्राइभेट स्पेस हामी दुवैजनाको लागि। रुम लिएर गयौँ। ढोका लक गरेँ अनि आँखा जुदाउन सकिरहेको थिएन ऊ। मैले मतिर हेर भने अनि भने मैले 4 घन्टा वेट गरेँ। वेट गर्नु प्रब्लम थिएन बट एटलिस्ट भनेको भए हुन्थ्यो आउन सक्दिनँ भनेर। ऊ केही बोलेन। मलाई एकदम रुन मन लाग्यो। रोएँ।
मैले त्यो दिन डाको छोडेर रोइराखेँ कति बेरसम्म। उसले फकाउन नै सकेन। सायद उसलाई थाहा थियो किन रोएँ म भनेर। हि फेल्ट गिल्टी। म थाम्न खोज्दै थिएँ बट सकिरहेको नै थिएन। हि वाज द गाई आई लभ सो मच। उसको त्यो अवस्था मैले लिनै सकिरहेको थिएन। मैले सोधेँ किन यस्तो, कताबाट बानी लाग्यो भनेर। हि टोल्ड मी स्कुल पढ्दा साथीको सङ्गतमा गाँजा खान सिकेँ अनि बानी लाग्न थाल्यो। बट स्कुलमा राम्रो भएर सबले एक्सपेक्टेसन धेरै राखे। स्कुल सकेपछि रिजल्ट बिग्रियो। बाबाले झन् कस्तो बिहेभ गर्न थाल्नुभयो। झन् चित्त दुख्यो अनि झन् कुलतमा फसेँ। कुलतमा फसेपछि निस्किन गाह्रो हुँदो रहेछ। बाबासँग त्यसपछि सम्बन्ध कहिले राम्रो भएन। +2 सम्मको पढाइ अलमोस्ट बिग्रिसकेको थियो। ब्याचलर्समा इन्जिनियरिङ जोइन गरेँ तर पढाइ पुरा गर्न सकिनँ। लभ पर्यो, धोका पाएँ, झन् कुलत लाग्दै गयो। कोसिस गरेँ तर सकिनँ। झन् सबले हेला गर्न थाले। बाबा आमा सबैको एक्सपेक्टेसन्सहरू तोडे। रिग्रेट उस्तै थियो। यस्तै भनेर रोयो। मलाई चित्त दुख्यो उरुको देखेर। यु नो वाट, मलाई सुध्रिने मन छ बट मलाई आफू ठुलो लाग्छ। म जस्तो भए नि म आफूलाई गलत कहिले लाग्दैन बट चेन्ज हुन चाहन्छु म तिम्रो लागि। आफ्नो लागि चेन्ज हुँदिन, थाहा छ मलाई। यस्तै भनेर रोयो। हामी एकछिन बस्यौँ, खाजा खायौँ अनि फर्क्यौँ। बाटोभरि अङ्गालो हालिरहे उसलाई। छोड्नै मन लागेन। घर पुग्यो। ठिक छौ भनेर मेसेज गरेँ। छु भन्यो। एक स्टिक तानेर सुत्न लाको, नरिसाउ भन्यो। मैले हस् भने। आइडिया थिएन मलाई कसरी कोप गर्ने भनेर। मैले जस्ट यति भने, अब मलाई भेट्न आउँदा चाहिँ आई वान्ट यु टु कम सोभर। अरू बेला तिमी जे गर। आई नो लत छुटाउन गाह्रो हुन्छ बट बिस्तारै यु हेभ टु। केमिकल त छुँदैनछौ, अहिले नभए कहिले त। जस्ट लिभ इट। विड चाहिँ टेक योर टाइम। उसले आई विल ट्राई भन्यो। त्यसपछिका दिनहरूमा साँच्चै नै हि स्टार्टेड एभोइडिङ केमिकल्स। विथड्रल इफेक्ट झन् चर्को हुने रहेछ। मुड स्विङ्सहरू अनि डायरिया, पेट पोल्ने दुख्ने यो सब भइरहेको थियो। हि युज टु स्क्रिम इन अ पेन। रुन्थ्यो कति। मैले केही गर्न सक्दिनँ थिएँ सो मैले डोज कम गर बट टेक इट भन्थेँ। पहिला मैले कोसिस गर्दा लुज एन्ड छोडिदिन्थेँ बट आई हेभ स्ट्रङ रिजन्स दिस टाइम भन्थ्यो। बट हि वाज इन इन्क्रेडिबल पेन। द्याट फेज वाज सो हार्ड फर हिम। पेट पोल्ने सब कमन भइसकेको थियो बट बिस्तारै इफेक्ट कम हुन थाल्यो। हि स्टार्टेड लुकिङ फ्रेस। इनफ्याक्ट जब पनि गर्न थाल्यो। थिङ्स वेन्ट नर्मल। गाँजा लिन्थ्यो बट दिनमा 1-2 स्टिक। आई वाज ह्याप्पी बिकज हि गट रिड अफ केमिकल्स। स्टिल वी ह्याड अ लङ वे टु गो। हामी म्याक्सिमम टाइम सँगै बिताउँथ्यौँ अनेक बहानाले। उसको एडिक्सन त छुट्दै थियो बट म ऊ बिना आत्तिने भइसकेको थिएँ। आई वाज सो एडिक्टेड टु हिम। म मामा घर जान्थेँ अनि फर्किने बेला ऊ मुगलिनसम्म बाइक लिएर आउँथ्यो अनि हामी सँगै त्यहाँबाट फर्किन्थ्यौँ। त्रिशुलीको बगरमा हात समातेर हिँड्थ्यौँ। इट वाज सो ब्युटिफुल। कहिलेकाहीँ आधी रातमा ठमेलको बाटोमा बाइक राइड युज टु बी फन। अनि त्यहाँ स्टलको चिया अनि चुरोट हप्तामा एकचोटि रुटिन जस्तो थियो। हि वाज सो चेन्ज एन्ड हि युज टु से हि चेन्ज फर मी भनेर। मेरो लागि त्योभन्दा खुसीको कुरा के हुन सक्थ्यो र। जिन्दगीले कुन बेला कस्तो टर्न लिन्छ थाहा नहुने रहेछ। म मामा घर गएको थिएँ। हि मेसेज मी, डोन्ट कल अर मेसेज मी फर 2 days, आई विल बी विथ हर भनेर। आई सेड हु हर। हि रिप्लाइड माई गर्लफ्रेन्ड। म छक्क परेँ। म चाहिँ को त ऊ गर्लफ्रेन्ड भयो भनेर। हि सेड आई विल एक्सप्लेन बट पछि। कति अप्स एन्ड डाउन यस्तो। लाइफ किन यस्तो सधैँ? मेरो खुसी किन देख्न सक्दैन अरूले? फेरि उसको हरेक कुराहरू झुट लाग्न थाल्यो। दुनियाँ अँध्यारो भयो फेरि। त्यति टाइमसम्म मसँग जे थियो त्यो चाहिँ के थियो त जस्तो लाग्यो। 2 दिनपछि मेसेज आयो। सरी, 2 वर्षपछि अचानक सी कन्ट्याक्ट मी सो आई कुडन्ट हेल्प। बट म खुसी हुनै सकिनँ उसँग गएपछि रियलाइज भयो म तिमी बाहेक अरूलाई माया गर्दिनँ भनेर। अनि म चाहिँ के एक्सपेरिमेन्ट थिएँ त? आई इन्भेस्टेड माई फकिङ लाइफ अन हिम। हजारौँ लाखौँ झुट बोलेर उसको हार्ड टाइममा साथ दिएको थिएँ। म केही बोलिनँ। केही दिनपछि केटिएम फर्केँ। त्यही नि एक फेर कुरा क्लियर गरौँ कि झैँ लाग्यो। फेरि सोचे उसै नि हाम्रो रिलेसनको फ्युचर छ र सायद एन्ड नै यही होला। फोन मेसेज थुप्रै आएको रहेछ। ब्ल्याकलिस्टमा हालिदिएको थिएँ बट हेर्न त मिल्छ नि। हि सेन्ट मी 1 भिडियो मेसेन्जरमा। खोलेर हेरेको भिडियो थियो। हातमा फोन समातेर मिरर अगाडि बसेर खितखित हाँसिरहेको थियो। मोबाइलले मुख छोपेर अनुहार खोज्दै थियो आफ्नो।
I was devastated because he was in chemicals. त्यही पनि चान्चुने होइन, LSD. अरू केही सहन सक्नु, हरेक चिज सहे. उसको विथड्रल इफेक्ट, उसको रेस, उसको घमण्ड, मेरो त्यत्रो सेक्रिफाइसेसहरू, झुटहरू एक पलमै तहस नहस भयो. रुन समेत सकिन, एकोहोरो भए. मैले उसँग केही मागेको थिएन, कमिटमेन्टसम्म मागिन. मलाई लाग्थ्यो मैले उसँग कमिटमेन्ट मागेँ भने हाम्रो सम्बन्ध यति राम्रो रहँदैन. उसको हरेक कमजोरीलाई आत्मस्त गरेर लडेँ. आई फाउट हिज एभ्री प्रब्लम्स लाइक माई ओन. आखिर के आयो रिजल्ट? के काम मेरो सारा सेक्रिफाइसको? मेरो तर्फबाट अब केही रहेन. म टुटिसकेको थिएँ. दिनकै जसो मेसेज त आउँथ्यो उसको, तर सक्दै सकिन फर्केर जानमा. के कहाँ लागि जानु? जुन रिलेसनको न फ्युचर छ न त प्रेजेन्ट नै. 2 महिना बितिसकेको थियो. म आफ्नै लाइफमा बिजी हुन थालेँ. एकदम बिजी राख्थेँ आफूलाई. बट आई वाज अल ब्रोकन इनसाइड. जिन्दगीको अर्थ सकिएको जस्तो लाग्थ्यो. एक दिन फोन आयो मलाई. मैले फोन उठाएको थिइनँ. 12-13 मिस कल आइबसेको रहेछ. केही इम्पोर्टेन्ट सोचेर कल ब्याक गरेँ. एन्ड इट वाज हिम. ही वाज क्राइङ इन फोन. मन गरुङ्गो भयो. आई कुडन्ट कन्ट्रोल. म पनि रोएँ. मैले जति स्ट्रङ हुने कोसिस गरेँ पनि भित्रभित्र टुटिसकेको थिएँ. हि सेड त्यो दिन खै के भएको थियो. मैले धेरै कोसिस गरेँ बट तँलाई बिर्सिन सकिनँ. आई स्वेयर आई डोन्ट नो वाट आई वाज डुइङ. बट उसँग हुँदा तसँग हुँदा जस्तो खुसी हुनै सकिनँ. म उसँग गएपछि तेरो मात्र याद आइरहन्थ्यो. तर आँट थिएन तँलाई भन्न, किनभने तेरो मन दुखाएको थिए. आफैदेखि रिस उठेको थियो. रिसको झोकमा LSD लिए. याद नै छैन तँलाई भिडियो पठाएछु. बट आई एम सरी. केटी मान्छेको मन किन यस्तो कमलो हुन्छ? केटा मान्छेले जे गरे नि त्यसलाई भुलिन्छ, सिर्फ उसको खुसीको लागि. हि प्रमिस्ड मी त्यो दिनपछि केमिकल सोको पनि छैन भनेर. म यति कमजोर भइसकेछु उसको मायामा कि उसलाई देख्न नपाएर तडपिरहेको थिएँ. अफिससम्म लिन आयो बेलुका. सारा दुनियाँको खुसी पाए जस्तो भयो. घरसम्म पुर्याइदियो. रातभरि कुरा गरेँ. मैले त्यो दिन उसलाई मेरो लाइफ स्टोरी भने. अफिससम्म लिन आयो बेलुका. सारा दुनियाँको खुसी पाए जस्तो भयो. घरसम्म पुर्याइदियो. रातभरि कुरा गरेँ. मैले त्यो दिन उसलाई मेरो जिन्दगीको बारेमा भने. मैले भने हाउ आई बिलोङ फ्रम ब्रोकन फ्यामिली. मामु र मेरो लाइफ कति डिफिकल्ट थियो भन्ने कुरा. पछि बाबा मामु गट ब्याक टुगेदर आफ्टर 12 years. तर आई कुड नेभर एक्सेप्ट माई फादर. बट स्टिल आई एडजस्टेड. आई हेभ सिन एभ्रिथिङ. फाइनेन्सियलदेखि इमोसनल ब्रेकडाउनहरू. आई फाइट एभ्री डे विथ माई सेल्फ टु फेस माई फादर. बिकज मेरो बाबाले मलाई 12 वर्षसम्म एक्लो छोडेर जानुभएको थियो. मैले आजसम्म उहाँलाई कहिले माफ गर्न सकिनँ. बट कहिले पनि बाबालाई त्यो देखाइन. बिकज माई मदर वाज ह्याप्पी टु बी विथ हिम अगेन. यति भनिसकेपछि हि सेड सरी. मैले मेरो लाइफ आफै डिस्ट्रोय गरेँ. त आएदेखि मेरो लाइफ यति सुध्रेको छ. तँलाई घुमाउन चाहन भन्दै रोयो. दुवैजना रोयो. कस्तो अजीब दुनियाँ यो. जो मान्छेले मन दुखाउँछ त्यही मान्छेसँग सबैभन्दा बढी प्रेम हुन्छ. म थाकिसकेको थिएँ जिन्दगीसँग लड्दा लड्दै. फ्यामिली प्रब्लम्स, रिलेसनसिप इस्युज. मलाई स्टेबिलिटी चाहिन्थ्यो. एन्ड ही वाज द्याट स्टेबिलिटी. म कुनै नि हालतमा गुमाउन चाहन्थेन उसलाई. घरमा बस्न सक्ने अवस्था थिएन. इन्डिया गएर पढ्ने प्लान बनाए. ही वाज बोथ ह्याप्पी एन्ड स्याड. बट उसँग टाढा जाने दुःख मलाई उत्तिकै थियो. हामी झन् टाइम स्पेन्ड गर्न थाल्यौँ. मैले एप्लाई गरेको थिएँ र स्कलरसिप पनि पाएँ. जाने दिन नजिक आउँदै थियो. छुट्टिन झन् गाह्रो. कोही मान्छेले कसरी मनमा घर बनाउँछ. हि वाज एक्चुली चेन्ज्ड. मनमा आशा थियो कहिले फेरि गलत बाटोमा हिँड्दैन. मोस्ट सरप्राइजिङली बाबासँग रिलेसनसिप सुधार्दै थियो उसले. आई वाज प्राउड अफ हिम. बट जति भरोसा भयो नि डर थियो मनमा. झस्किन्थे. म फर्किँदा उसलाई पुरानै अवस्थामा पाएँ भने मेरो जिन्दगी बनिसकेको मान्छे. मेरो जाने दिन पनि आयो. हामी नभेटेको 2 हप्ता भइसकेको थियो. उसको काम सुरु भएकोले मैले नि कर गरिनँ. बट टिकट अनएक्सपेक्ट भयो. केही सोच्ने टाइम नै भएन. जाने दिन मेसेज गरेँ, आज आई एम गोइङ, विल मिस यु भनेर. त्यसपछि फ्लाइट भयो. सिम थिएन. दिल्ली आइपुगेँ. मेरो साथी थियो दिल्लीमा. उनी लिन आयो. बेलुका भइसकेको थियो. मेरो फ्लाइट 3 आवर डिले भएकोले
होस्टेल जाने भनेको। तर भोलिपल्ट साथीको बर्थडे थियो। सो बेलुका प्लान छ हिँड घरमै प्लिज, भोलि बिहानै जालिस होस्टेल भन्यो। एन्ड आई वाज ओके। उसको घर पुगेँ। दाई भाउजूहरू अफिस हुनुहुन्थ्यो। ऊ पनि सामान लिन बाहिर निस्क्यो। इन्टरनेट थिएन, सिम नि थिएन, वाइफाई कनेक्ट गर्न नि पाएको थिएन। 1 घन्टा जतिपछि साथी नि आयो, दाई भाउजू नि आउनुभयो। त्यहाँ 4 जना बस्थे, 2 जना दाई भाउजू अनि मेरो साथी। बेलुका रक्सी खाने प्लान बनेको थियो। छिटो वाइफाई कनेक्ट गरेको, उसको मेसेज आएको थिएन। सोचे हेरेको छैन होला, नत्र कन्ट्याक्ट गर्न खोजिहाल्थ्यो नि। घरमा सबैलाई कल गरेँ। पछि वी स्टार्टेड ड्रिङ्किङ। खाना खायौँ अनि म अलमोस्ट ड्रङ्क भइसकेको थिएँ। उसको फोन आएको रहेछ थाहा पाइनँ। 2 कल मात्र आएको रहेछ आउन त। बट म निदाएर बिहानै उठ्ने बित्तिकै होस्टेलतिर लागेँ। फोन चलाएको थिइनँ। यहाँ आएपछि फर्मेलिटी टन्नै थियो। 4-5 आवर नै लाग्यो। बल्ल रुममा गएर वाइफाई कनेक्टेड गरेँ। आई स हिज मेसेजेस। सरी आई गट हेल्ड अप भनेर मेसेज आएको रहेछ। We talked for a while. We were missing each other really bad. Long distance relationship is so difficult. Life was so in rush all of a sudden. Life started getting busy. कहिलेकाहीँ कुरा हुँदैन थियो। उसको मेसेज आउँदा म बिजी, मेरो मेसेज जाँदा ऊ बिजी जस्तो सिनेरियो भइसकेको थियो। Still we used to talk a lot. कहिलेकाहीँ कुरा गर्दा गर्दै भिडियो कलमै निदा हुन्थ्यौँ। काम गर्दा गर्दै कलमा पनि बोलिरहन्थ्यौँ। Everything was so beautiful. I was alone here. So कहिलेकाहीँ साथीसँग जान्थेँ घुम्न या कहिले उसको घर। I never hide anything from him. I used to tell him everything, where I am and what I am doing. यही बिचमा he told me he is not into weeds also. He was pushing his limits as far as possible. यसपालि जेसुकै होस् म खादिनँ भन्ने थियो। I was so happy. त्योभन्दा ठुलो खुसी के हुन सक्ला र मेरो लागि। I was so proud and happy. Life went on. उसले विड छोडेको अलमोस्ट 1 महिना भएको थियो। उसको ल्यापटपको फाइलहरू कलर पाएको थियो। केही गरे नि रिकभर भएन। ही युज टु डु फोटोग्राफी एन्ड भिडियोग्राफी। सो फोटो भिडियो दिनुपर्ने थियो, बट फाइल केही बाँकी छैन। ही वाज सो वरिड। ही ट्राइड एभ्रिथिङ, एभ्री सफ्टवेयर टु रिकभर दोज फाइल्स। फाइनली कुनै ल्यापटप रिपेयरमा दिन निष्कर्षमा पुग्यो। ही वाज सो वरिड। 10,000 लाग्छ भने त्यहाँ। ही डिन्ट ह्याभ मनी। नो वन्डर आई अल्सो डिन्ट ह्याभ। रिसेन्टली होस्टेल फीहरू भरेको थिएँ। दिदीसँग माग भनेको, मागेन उसले। घरमा त झन् माग्दै मागेन, खमण्डी जो थियो। आई वाज वरिड। उसको टेन्सन आफ्नै जस्तो लाग्थ्यो। सो बेलुकातिर ही टोल्ड प्रब्लम सल्भ। 90% फाइल रिकभर भयो। आई वाज भेरी ह्याप्पी एन्ड ही वाज ह्याप्पी एज वेल। एन्ड आई आस्क्ड कसरी म्यानेज गर्यो त पैसा। उसले भन्यो मैले एक्ससँग मागेको अनि उसँगै गएर ल्यापटप लिएर पनि आएको। आई नो इट वाज अल ओके। मलाई इन्सेक्योर हुन पर्ने केही थिएन, बट आई फेल्ट सो हट इनसाइड। रिग्रेट जस्तो भयो। मैले चाहिँ हेल्प गर्न सकिनँ भनेर। आई वाज टकिङ ह्याप्पिली। अचानक बोल्नै सकिनँ। स्पिचलेस भए। ही वाज वर्किङ एन्ड वी वर इन कल एट द सेम टाइम। ही वाज आस्किङ के भो। म बोल्न सकिरहेको थिइनँ। म इन्सेक्योर भयो भनेर कसरी भन्नु। अनि 1 घन्टा जतिपछि आई स्पोक। आई सेड आई फेल्ट ब्याड बिकज यु वेन्ट विथ हर। आई थट ही वुड अन्डरस्ट्यान्ड। आई सेड आई एम सरी बट आई कुडन्ट हेल्प, बट नाउ आई एम ओके। उतिर हेरेको थिएन मैले। सडनली आइस गाजा बनाएर सल्काइराखेको थियो उसले। आई वाज डिभास्टेड। आई क्राइड लाउडली बिकज यसपालि कम्प्लिट सोबर हुन्छ भन्ने सोचेको थिएँ, बट ही डिन्ट किप माई वर्ड्स। मैले थाम्नै सकिनँ। मेरो आँखाबाट फेरि आँसुका धाराहरू बग्न थाले। ही सेड आई एम गुड फर नथिङ। आई हर्ट यु ट्वाइस एन्ड थिङ्स। मैले फोन काटिदिएँ। आई टुक इट लाइटली। सोचे इमोसनल फ्लक्चुएसन भइहाल्छ नि लाइफमा अनि रिलेसनसिपमा। भोलि उसलाई मेसेज गरेँ। ही डिन्ट रिस्पोन्ड वेल। आई वाज वरिड। आई थट आई हर्ट हिम। सरी भने कतिचोटि। आई बेग्ड फर सरी इन लिटरल वर्ड्स। ही सेड यु विल रियलाइज आज या भोलि। के रियलाइज भन्यो थाहा भएन। भोलिपल्ट मेसेज आयो, आई डोन्ट फिल द सेम वे भनेर। वाट द हेल डज द्याट मिन? अ गाई हु युज टु लभ मी लाइक म्याड सेड दोज वर्ड्स। म सम्हाल्नै सकिनँ। आई कल्ड हिम। उसले भन्यो मलाई लाग्थ्यो तैँले मलाई सबैभन्दा बढी बुझ्छस्। यु आर डिफ्रेन्ट फ्रम अदर गर्ल्स। मैले तँलाई जे नि सेयर गर्न सक्छु, बट यु आर अल्सो सेम लाइक अदर्स। अब आई क्यान टेल यु एनिथिङ। सेकेन्ड थट आउँछ मलाई। फेरि
म छाँगाबाट खसेको जस्तै भएँ। I couldn't speak a word. I just said, "You don't love me anymore." You know what? कति सजिलो एक पलमा माया सकिन्छ कसैको। यति भनेर फोन राखेँ। सोचे रिसमा छ 2-3 दिनपछि सल्भ हुन्छ। दिनकै मेसेज गर्थे। He stopped responding. एक दिन फोन आफै गरेर भन्यो, "I can't hold on you anymore." म सक्दिनँ। तर सुन्दर छ भविष्य तिमीलाई भेटे यदि। आश थियो ऊ ट्राई टु सर्ट आउट बट ही डिडन्ट। साथीको कुरा निकाल्यो। त त्यसरी त्यसको घर जाँदा मैले के भन्थेँ र? मैले तँलाई ट्रस्ट गर्थेँ तर तैँले गरिनस्। यस्तो भनेर उल्टै ही स्ल्याम्ड मी। 100% गिल्टी म नै भए। आई वाज अल ब्रोकन। सिन्स देन ही नेभर मेसेज्ड मी। I kept trying to contact, but he never did try to reach me. अब केही सुन्दर थिएन। सबै एउटा काँच टुटेर बिखरिएको जस्तो थियो। Our relation was over without conclusion. It's strange. कोही मान्छे कति आफ्नो लाग्न थाल्छ अचानक। उसकै वरिपरि आफ्नो दुनियाँ घुम्छ अनि अचानक उसले छोडेर जाँदा पुरै दुनियाँ उजिडिएको जस्तो। कोही मान्छेले यति माया कसरी गर्न सक्छ जस्तो लाग्थ्यो। म त उसको माया देखेर झन् उसलाई माया गर्ने भएकी थिएँ। यति माया कि उसको लागि मर्न समेत तयार थिए। भन्छन् यस्तो नि हुन्छ रियल लाइफमा, यो त मुभीमा मात्र हो। बट खै हाम्रो माया त्यस्तै थियो। मन एकदम टुटेको थियो। रातभरि रुन्थे। हरेक पल उसको याद आउँथ्यो। जिन्दगी शून्य लाग्न थालेको थियो। मर्छु जस्तो नि लाग्यो। तर जब एउटा सम्बन्ध टुट्दैमा नि मऱ्यो भने त म कातर हुन्छु जस्तो लाग्थ्यो। आई युज टु गेट प्यानिक अट्याक्स। यस्तो छटपटी तडप। सोच्थेँ उसलाई त्यस्तो हुन्छ होला र, तर मलाई हुन्थ्यो। सास फेर्न गाह्रो हुन्थ्यो। मनको पीडाले शरीरमा कति असर गर्ने। आफूलाई सम्हाल्थे त्यही पनि। यति मेसेज गर्थे, फोन गर्थे, बट नो रिस्पोन्स। मन दुखेको बेला उसैले सम्हाल्थ्यो मलाई। उसको छातीमा टाउको राखेर रोएपछि मन हल्का हुन्थ्यो मेरो। तर यो पीडा त उसैले दिएको थियो। कसको छातीमा टाउको राखेर रुनु? अपुरो लाग्थ्यो हरेक चिज। हुन पनि बाउको माया बिना हुर्केको। आमाको माया जति सुकै होस्, बाउको माया नभएपछि बचपन खल्लो बित्छ। त्यस्तै भयो मलाई पनि। उसको मायाले त्यो खाली ठाउँ भरिदिएको थियो। अब फेरि उत्तिकै खाली भए म। उसको बर्थडे थियो, याद थियो मलाई। मनमा रिस पनि थियो तर मनले मानेन। त्यत्रो मेसेजेस इग्नोर थियो। मन त हो, सेल्फ रिस्पेक्ट हारेर पनि मेसेज गरिदिए, जेसुकै होस् भनेर। एन्ड जे नसोचेको थिएँ त्यही भयो। रिप्लाई पाउने अलिकति नि आश थिएन। बट स्ट्रेन्जली ही रिप्लाइड। ओ माई गड, त्यो खुसी सायद कसैले दिन सक्थेन। त्यत्रो रिस सबै मरेर गयो। तर नि मन थामेर बसे। केही रिप्लाई गरिन। त्यसको 20 मिनट जति पछि लभवाला स्टिकर पठायो, जसँग भए। ही वान्ट्स टु टक। थाहा भयो, बट मनी के कम, रिप्लाई गरिन। फेरि एकछिनपछि मेसेज आयो, केही भन्नु छ? केही भन्नु छ? कति कुरा भन्नु थियो मलाई मात्र थाहा छ, तर केही भन्न सकिन। घर फर्किने दिन आउँदै थियो। मनमा डर, रिस, माया, घृणा सबै भरिएको थिए। घर फर्किए। पुग्ने बित्तिकै आँखाले उसलाई खोज्यो, तर देखिन। उसको बुवा मामुले निकै माया गर्नुहुन्थ्यो मलाई, आफ्नै छोरी जस्तै। तर मायादेखि एक फिर हेरेर हाँस्नु नि भएको थिएन। मामु बाबालाई सोध्न नि सकिन। कौसीमा बेला बेला देख्थेँ उसलाई, तर मलाई हेर्दैन थियो। अङ्कल आन्टीको व्यवस्थाले झन पोलेको थियो। तर केही सोध्न भन्न मनले दिएन। एक दिन मेसेज आयो उसको, वी निड टु टक भनेर। आई आस्क्ड हिम टु टेल मी। भेटेरै कुरा गरौँ भन्यो। भोलिपल्ट भेट्ने सल्लाह भयो। धुलिखेल गयौँ हामी। द सेम प्लेस वेयर वी ह्याड अ डेट फर द भेरी फर्स्ट टाइम। द्याट प्लेस ह्याड टु मेनी मेमोरिज। सरासर रुममा गयौँ। सेम रुम वेयर वी क्राइड फर द भेरी फर्स्ट टाइम। त्यही बेड where we made love for the very first time. It was special. तर आज म खुसी थिएन। मेरो अवस्था देखेर उसले मलाई गाली गर्यो। त स्ट्रङ थिइस्, मेरो इन्स्पिरेसन थिइस्, किन यस्तो विक भएको?
उसले किन बुझेन यो कि म विक भएको कारण पनि त उनै थियो। उसको आँखा नजिकबाट निहाले, कति माया भरिएको थियो। आई कुड फिल द्याट। यति माया गर्दा गर्दै किन छोडेर गइस् भन्न मन थियो, तर कारण आफैलाई थाहा थियो। किन आएको हामी यहाँ भनेर सोधे। आई वान्टेड टु स्पेन्ड टाइम विथ यु भन्यो। छोडेर गइसकेको थिइस्, भरेको घाउ किन कोट्याउँछस् भनेर रोएँ म। तँसँग छुटेर बस्न पनि सक्दिनँ, तँलाई आफूसँग राख्न पनि सक्दिनँ, तर तँलाई कुनै पनि हालतमा गुमाउन चाहन्न भनेर भन्यो। We hugged. We both cried for a long time. खै उसलाई पाए कि पाएन, but his embrace built me up once again. I felt relieved. खुसी पनि भए। मैले त्यो अधुरो कनेक्सन फेरि पाएँ। म खुसी थिएँ, धेरै खुसी। तर त्यसपछि उसले जे भन्यो मेरो माथि आकाश खसेको जस्तो लाग्यो। घरमा थाहा पाउनु भएछ हाम्रो बारे, अनि घरकाले मानेनन्। म छक्क परेँ। मलाई त्यति माया गर्नुहुन्थ्यो, नमान्नुको कारण के थियो? कतिचोटि जिस्केर बुहारी बनाउनु पर्ने समेत भन्नुहुन्थ्यो। उसले भन्यो, हामी यस्तो समाजमा बस्छौँ जहाँ जातपात उच निच मायाभन्दा ठुलो हुन्छ। मम्मीले भन्नुभएको तिमीहरूको जात सानो छ अरे, पानी नचल्ने घरको बुहारी समाजले स्वीकार्दैन। तैँले त्यो केटीसँग सम्बन्ध अगाडि बढाइस् भने घर छोडेर जाँदा हुन्छ भनेर धम्काउनु भयो। मैले चाहेर नि तँलाई भन्न सकिनँ। हाम्रो मायालाई अपनाउने समाज छैन यो। जात धर्म केही होइन। त चाहन्छस् भने अहिले तँलाई लिएर जाने तयार छु म। त हुन्छ मात्र भन्। अहिले कसरी हुन्छ भन्। मेरो पनि त आफ्नो परिवार थियो। परिवारको मान सम्मानलाई ठेस पुर्याएर कसरी चटक्क माया मार्दिन्। मुटु काप्न थाल्यो। मैले कहिले पनि आफू सानो जात हो भनेर महसुस भएको थिएन। पहिलोचोटि आफू मान्छे भएकोमा घृणा जागेर आयो। माया गरेको मान्छे थियो, तर जन्मेको घर परिवार त्याग्ने हिम्मत जुटाउन सकिन। हाम्रो सुन्दर संसार आज यतिका वर्ष बितिसकेको छ, अझै पनि आँखा अगाडि उसकै तस्बिर च्यापिएर बसेको छ। मन मस्तिष्कमा उसकै रात चल्छ। देख्छु अझै पनि उसको संसार सुखी छ, खुसी छ, रमाएको जस्तो लाग्छ। तर म जहाँको त्यहीँ छु। न खुसी हुन सक्छु, न त रुन सक्छु। यसै गरी चल्दैछ मेरो जिन्दगी। यस्तै गरी चल्दैछ मेरो जिन्दगी।